यस कार्यक्रम साइन्स र सोसाइटी सुन्नु तथा हेर्नुहुने सबैजनामा मेरो नमस्कार। म हरिदेव कोटा। यस कार्यक्रम साइन्स र सोसाइटी हामीले गण्डकी प्रोभिन्स एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीसँगको सहकार्यमा लिएर आएका छौँ र हरेक प्रोग्राममा हरेक एपिसोडमा हामीले विभिन्न विधामा अध्ययन अनुसन्धान गरिरहनुभएका विज्ञहरूसँग कुरा गर्नेछौँ। र आजको यो दोस्रो श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर विजय पन्त। उहाँ अहिले त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्ट अफ बोटानीमा प्रोफेसर हुनुहुन्छ र त्यो सँगसँगै नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टको एकाडेमिसियन र अन्नपूर्ण रिसर्च सेन्टरको रिसर्च डाइरेक्टर पनि हुनुहुन्छ। आज हामीले प्रोफेसर विजय पन्तसँग नेपालको वनस्पति विशेष गरी सुनगाभा अथवा सुनाखरी हामी जसलाई कमनली अर्किड भनेर भन्छौँ र अर्किडहरूको बारेमा उहाँहरूले गर्नुभएको अनुसन्धानको बारेमा र त्यसको संरक्षण कन्जर्भेसनको बारेमा र सँगसँगै त्यसलाई कसरी हामीले व्यवसायीकरण गर्न सक्छौँ भन्ने बारेमा विशेष गरी कुरा गर्नेछौँ। म्याम, आज यहाँलाई स्वागत छ। नमस्कार म्याडम। हजुर नमस्कार हरिजी, धन्यवाद छ। म्याडम आरामै हुनुहुन्छ? अहिले नेपालमा कन्डिसन गाह्रो छ है? हजुर ठिक छ। हजुर म्याम, मैले अलिकति म्यामको बारेमा अहिले म्यामको एफिलिएसनको बारेमा त अहिले थोरै इन्ट्रोडक्सन गरेँ। म्याम अलिकति म्यामको यो एजुकेसनको बारेमा र सँगसँगै म्यामको हायर एजुकेसन अनि त्यस पछाडिको म्यामको क्यारियर र अहिले गरिराख्नु भएको एक्टिभिटीको बारेमा अलिकति हामीलाई सरसर्ती बताइदिनु न म्याम। अब यहाँले भनिहाल्नुभयो, मेरो प्रारम्भिक शिक्षाबाटै सुरु गरौँ। स्कुलिङ मेरो जन्म चाहिँ तेह्रथुम नेपालको पूर्वी जिल्लामा भएको। एकदम प्रारम्भिक एजुकेसन त त्यही भयो, तर मेरो बेसिकली स्कुल एजुकेसन चाहिँ आदर्श विद्या मन्दिर झापाको हाम्रो एकदम एउटा साइन्स बेस स्कुलमै भयो। त्यही भएर साइन्सप्रति झुकाव भयो भन्नु पर्यो। र आइएससी मैले अमृत साइन्स क्याम्पसबाट, हाम्रो बेलामा आइएससी हुन्थ्यो होइन। त्यसपछि बिएससी त्रिचन्द्र कलेज र एमएससी अहिले म जहाँ कार्यरत छु त्यही सेन्ट्रल डिपार्टमेन्ट अफ बटनीबाट गरेँ। त्यसपछि हायर एजुकेसन मैले पिएचडी हिरोसिमा युनिभर्सिटी जापान, त्यहाँको चाहिँ हाम्रो बायोटेक्नोलोजी डिपार्टमेन्ट र फार्माक्युटिकल साइन्सेस नै हो हाम्रो विभाग चाहिँ। त्यहाँबाट बायोटेक्नोलोजीमा गरेँ र त्यसपछि म फर्केर नेपाल आएँ। 1997मा म फर्केर आएको हो पिएचडी सिद्धाएर। र पिएचडी सिद्धाइसकेपछि एकाडेमिक इन्स्टिच्युटमै आफ्नो काम गर्ने इच्छा होइन। आफू पढेको चाहिँ इन्स्टिच्युट नै आफ्नो प्रायोरिटीमा थियो र अब त्यहाँ चाहिँ मैले सेन्ट्रल डिपार्टमेन्ट अफ बटनीमा चाहिँ 97को होइन मिड अफ द भनेपछि भदौ महिना भन्छ नेपालमा, त्यो बेलाबाट जब सुरु गरेको पार्ट टाइम टिचरबाट। हाम्रो क्युमा इन्ट्री त्यसरी नै हुन्छ, पहिलेको सिस्टममा त्यही थियो, पार्ट टाइम टिचर भएर मैले सुरु गरेँ। त्यसपछि कन्ट्र्याक्ट बेस होइन अपोइन्टमेन्ट लिएर सुरु गरेँ। त्यसपछि रेगुलर युनिभर्सिटीका प्रोसिडियरहरू जुन हुन्छन् प्रमोसनका, लिखित इक्जाम दिएर लेक्चरर, त्यसपछि होइन रिडर, त्यसपछि प्रोफेसर, यी सबै स्टेपहरू एक एक गर्दै पार गरेर अहिले चाहिँ म अब प्राध्यापकको रूपमा सेन्ट्रल डिपार्टमेन्ट अफ बटनीमै कार्यरत छु। अब मैले चाहिँ स्पेसली प्लान्ट बायोटेक्नोलोजी चाहिँ त्यो सब्जेक्टलाई चाहिँ आफ्नो स्पेसलाइजेसन भनेर अहिले रिसर्च होइन पढाउने, प्लस अब साइटोजेनेटिक्समा पनि क्लासहरू लिन्छु। यही नै हो मेरो अहिलेको तपाईँले सोध्नुभएको ब्रिफ इन्ट्रोडक्सन होला। हजुर धन्यवाद म्याम। अब म्यामलाई मैले लगभग म पोखरा विश्वविद्यालयमा पढ्ने बेलामा म्यामको रिसर्चकै थ्रु र सँगसँगै म्यामको स्टुडेन्ट जो त्यति बेलाका मेरा साथीहरू थिए उनीहरूबाट मैले म्यामको रिसर्चको बारेमा जानेको हुँ। र मलाई थाहा भएसम्म म्यामले सुनगाभा, हामी जसलाई सुनगाभा भन्छ नेपालीमा, विशेष गरेर अर्किडहरूको प्रोपागेसन, कन्जर्भेसन र कल्टिभेसनको काम म्याडमले अहिले गर्नुहुन्छ। र त्यो सँगसँगै म्याडम अन्नपूर्ण रिसर्च सेन्टरमा रिसर्च डाइरेक्टर पनि हुनुहुन्छ र सँगसँगै भर्खरै मात्रै म्यामले एउटा नयाँ कम्पनी पनि स्टार्ट गर्नुभएको छ। अब म्याम अलिकति यो रिसर्चकै बारेमा कुरा गर्दाखेरि नेपालमा अब संसारभरिमा अर्किडहरू अर्नामेन्टल्ली पनि एकदमै इम्पोर्टेन्ट छ र सँगसँगै एज अ मेडिसिन म आफै पनि फार्मास्युटिकल साइन्सको रिसर्चर भएको कारणले गर्दा परम्परागत औषधि हामी ट्रेडिसनल मेडिसिनमा भनौँ अथवा मोडर्न मेडिसिनमा पनि अर्किडहरू धेरै युज हुन्छ।
अहिले नेपालमा अर्किडको यो म्यामहरूले गर्नुभएको अनुसन्धान अलिकति विस्तारमा भनिदिनु म्याम। हुन्छ, थ्याङ्क यू हरिजी। अब अर्किडको बारेमा जसले अर्किडको बारेमा अलिकति बुझिया छ ऊ यो अर्किडको नाम सुन्दै एकदम एक्साइट हुन्छ, एकदम होइन रमाइलो लाग्छ। यसको बहुउपयोगी बिरुवा भनौँ है। अब फुलको हिसाबले त यसको ब्युटी होइन तारिफ गरेरै सकिँदैन। यसको फर्म, शेप, साइज, कलर, इभन फ्रेग्रेन्स होइन, यी सबै कारणले गर्दा संसारको टप 10 कट फ्लावर भित्रै पर्छ अर्किड्स। अब त्यो कट फ्लावरमा पर्नुको कारण चाहिँ यसको अब रूप, रङ, कलर भन्ने सबै चिज त छँदैछ, एकदम लङ लास्टिङ, महिनौँ दिनसम्म पनि यसलाई फुलाएर भेस्टमा पनि राख्न सकिन्छ। लाइभ प्लान्ट पनि 2-3 महिनासम्म फुल्ने लाइभ प्लान्टहरू पनि हुन्छन्। अब यसको फुलको कारणले नै ब्युटिफुल फ्लावर भनौँ, यसको कारणले नै संसारभरि यसको महत्त्व चाहिँ फुलको रूपमा त सर्वविदितै कुरा हो। प्लस अब यसलाई चाहिँ परम्परागत औषधिका कुरा चाहिँ हामीले अहिले धेरै हाइलाइट गरिरहेछौँ, र त्यसमा अरू एस्पेक्टहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। जस्तो यसलाई अब डेकोरेटिभ प्लान्टको रूपमा होइन, केकहरूमा, अब ताइवानमा वाइनहरू जस्तो ड्रिङ्क्सहरू यसैबाट बनाउने होइन, अब पावर ड्रिङ्क्स भन्छ। अब चाइनिज ट्रेडिसनल मेडिसिनमा हेऱ्यौँ भनेदेखि होइन, यसको चाहिँ हरेक टीमा डेकोरेटिभ फ्लावर सहित राख्ने, र त्यो बाहेक डिफ्रेन्ट कल्चर, ट्राइब भनौँ संसारभरि यसको आफ्नै उपयोगिता छ। र अब यो यस्तो बिरुवा छ कि मोस्ट इभल्भ फ्यामिली भन्छौँ हामी अर्किडलाई। यो चाहिँ अब त्यही कारणले पनि अब यसको जस्तो पनि ठाउँमा एकदमै लो ल्यान्डदेखि हाई अल्टिट्युडसम्म पाइने भएको कारणले पनि यसको आफ्नै छ डाइभर्स इन्भाइरोमेन्टमा यसको एक्जिस्टेन्स। त्यसले गर्दा पनि यो नोन छ धेरै मान्छेहरूलाई। र त्यो चाहिँ अब यसको एउटा एक्जिस्टेन्स, एउटा ब्युटी, एउटा मल्टिपल युजेस भनौँ होइन, ती कारणले गर्दा यसको युज पनि त्यस्तै भयो नि। सबैले यसलाई वाइल्डबाटै कलेक्सन गर्ने, टिप्ने, सजाउने अथवा बेचबिखन गर्ने, धेरै यसमा त्यस्तो कार्यहरू हुन थालिसकेपछि यो होल अर्किडेसी फ्यामिलीलाई नै साइटिसमा राखिदिएको छ होइन। अर्किडेसी फ्यामिली नट ओन्ली नेपाल, ग्लोबल्ली नै यसलाई त्यसरी राखिदिएको कारणले अब यसलाई चाहिँ महत्त्वपूर्ण बिरुवा ठान्नु पर्यो सबैजनाले। यो चाहिँ नेचरको एकदमै हामीले नबचाइ नहुने बिरुवा रहेछ भनेर सबैले बुझ्नु पर्यो एउटा ग्लोबल एस्पेक्टमा। र अब हाम्रो देशको कुरा गर्नुपर्दा, पहिले विकसित देशको कुरा गर्नुपर्दा उहाँहरूले यो कुरा बुझिसक्नु भएको छ। त्यही भएर नेचरमा भएको बिरुवालाई चाहिँ उहाँहरूले यथावत राख्नलाई बायोडाइभर्सिटी लहरू स्ट्रिक्टली फलो गर्नु भएको छ। र जसरी यसको जति डिमान्ड हुन्छ त्यो बिरुवाहरू चाहिँ आर्टिफिसियल्ली टिस्यु कल्चर टेक्निक भनौँ, अरू ब्रिडिङका टेक्निकहरू, अरू चाहिँ मल्टिप्लिकेसनका टेक्निकहरू युज गरेर त्यसलाई प्रोडक्सन गरेर पब्लिकको इन्ट्रेस्टलाई पुरा पनि गरिदिनु भएको छ विकसित देशहरूमा। तर अब हाम्रो अवस्था त्यस्तो छैन। हाम्रो चाहिँ अब अर्किड हुन त नेपाल अब एकदम सानो देश, बायोडाइभर्सिटी हटस्पट जस्तै भन्छौँ हामी, यहाँलाई थाहा भएकै कुरा होइन। र यसमा थुप्रै बिरुवाहरू, डाइभर्स बिरुवाहरू सँगसँगै अर्किडको डाइभर्सिटी पनि त्यत्तिकै छ। तर अब विभिन्न प्रयोजनको लागि भनौँ, अब कति ठाउँमा रुरल एरियाहरूमा यसको युज ट्रेडिसनल मेडिसिनको लागि युज हुन्छ, अब फोडर प्लान्टकै लागि युज भएको छ, क्याटल बिटकै लागि युज भएको छ, मान्छेहरूले कतिले खान पनि युज गर्छन् टनिकको रूपमा। र त्यो बाहेक अब हाम्रो दुईतिर छिमेकीहरूले चाहिँ अब आयुर्वेद छ, यता ट्रेडिसनल चाइनिज मेडिसिन छ, त्यसमा धेरै डिमान्ड भयो र मान्छेहरूले त्यसको महत्त्व बुझ्नु भएन। र अब आफ्नो डे टु डेको दाल भात भनौँ, त्यसको लागि पनि यसलाई बेचबिखन गरेर एउटा इन्कम जेनेरेसन गर्ने एउटा कामहरू भए। त्यसले गर्दा यसको पपुलेसन अति नै सिद्धिएर गयो।
र त्यसमा सबै स्पेसिस त नभनौँ, जुन एउटा हाई मेडिसिनल भ्यालु भएका स्पेसिसहरूको डिमान्ड थियो तिनीहरू चाहिँ नेचरमा सिद्धिँदै गइराखेको अवस्था छ। पाउन पनि गाह्रो छ कतिवटा। र त्यो कुरा अब बुझेको कुरालाई यसमा के गर्न सकिन्छ त भनेर भन्दाखेरि पहिलो कुरा त तिनीहरूको महत्त्वलाई हामीले हाइलाइट गर्नु पर्यो र त्यो महत्त्वका बिरुवाहरूलाई हामीले कन्जर्भेसन, प्रोपागेसन र त्यसबाट के चाहिँ रहेछ त यिनीहरूमा, किन यस्तो यिनीहरूको डिमान्ड भएर गयो भनेर एउटा अनुसन्धान गर्नु पर्यो। र सकिन्छ भने यी बिरुवाहरूलाई हामीले प्रडक्सन गरेर जसरी विदेशमा चाहिँ नि यिनीहरूलाई आर्टिफिसियली प्रडक्सन गरेर चाहिँ ल कल्टिभेट गर्नुहोस्, यसलाई ग्रो गर्नुहोस्, रमाएर यसलाई हेर्नुहोस् भनेर दिन सकिन्छ। त्यो दिन सक्यो भने जसले ग्रो गर्नुभयो उसले नै बचाउनु भयो भन्ने चाहिँ एउटा कन्सेप्टले हामी यसरी एउटा मल्टिपल अप्रोचलाई एड्रेस गरौँ भनेर काम गरिरहेको छौँ। हजुर, धन्यवाद म्याम। र सँगसँगै मैले अघि पनि म्यामको इन्ट्रोडक्सनमा सेकेन्डमा भने अलिकति यो अन्नपूर्ण रिसर्च सेन्टर र सँगसँगै म्यामले रिसेन्टली चाहिँ अर्किड्स फ्रम नेचर भनेर यो जुन कल्टिभेसन गरिसकेको भनौँ न त्यस अर्किडको बिहेर्नाहरूलाई पनि त्यसको व्यावसायिकरणमा नि काम गर्नुभएको छ। म्यामलाई अलिकति अब धेरै अब जस्तो जापानमै भनौँ अरू देशहरूमा चाहिँ रिसर्च सँगसँगै त्यसलाई बिजनेससँग जोड्ने अथवा अरू एप्लिकेसनमा लैजाने एउटा कमन प्र्याक्टिस जस्तै हो, तर नेपालमा चाहिँ त्यति धेरै विधाहरूमा त्यो भएको जस्तो मलाई लाग्दैन। जस्तो युनिभर्सिटीमा एकाडेमिसियन भइसके पछाडि धेरै जसो अध्ययन अनुसन्धानमै धेरै समय भनौँ न त्यो आफ्नो क्यारियर त्यसमै केन्द्रित गर्ने सर म्याडमहरू पनि धेरैजना हुनुहुन्छ। म्यामले चाहिँ अलिकति यो अन्नपूर्ण रिसर्च सेन्टर र सँगसँगै यो अर्किड्स फ्रम नेचर जुन अहिलेको नयाँ म्यामहरूले सुरु गर्नुभएको कम्पनी छ तिनीहरूको सुरु गर्नुको पछाडिको उद्देश्यको बारेमा अलिकति भनिदिनु न म्याम। हस्, धन्यवाद हरिजी, यहाँले बुझिसक्नु भएकै कुरा रहेछ। किनभने जापानमा हामी म पनि जापानमै पढेँ, तपाईँ जापानमै हुनुहुन्छ। रिसर्चमा इन्ट्रेस्ट हुने व्यक्तिहरू भनौँ न, स्टुडेन्टहरू सबैजना पिएचडी गर्दैनन् होइन। कतिजना विद्यार्थीहरू चाहिँ हामी तपाईँकै युनिभर्सिटीमा पनि होला, म पढ्दा पनि थियो, मास्टर गर्दा गर्दै उनीहरूले कुनै कम्पनीको चाहिँ रिसर्च चाहिँ गरिरहेको हुन्छन् उनीहरूको मास्टर थिसिस नै भनेर। र रिसर्च भनेको इन्डस्ट्रीसँग रिसर्चका विभिन्न अब विधाहरू हुन्छन्। बेसिकली हामी एकाडेमिक काममा लागेको मान्छेहरूको अल्टिमेट गोल भनेको राम्रो रिसर्च गराउने, विद्यार्थीहरूलाई सिकाउने, त्यसको राम्रो चाहिँ थिसिसहरू चाहिँ उनीहरूलाई कसरी गर्ने र त्यसको रिसर्चलाई कसरी पब्लिकेसनसम्म लग्ने अथवा त्योभन्दा अगाडि कसरी चाहिँ अडियन्स, लार्ज अडियन्सको अगाडि कन्फरेन्समा गएर प्रेजेन्ट गर्ने होइन, आफ्नो रिसर्चलाई सकेसम्म एउटा लार्जर एकाडेमिक पपुलेसनमा इन्ट्रोड्युस गर्ने नै हो बेसिकली एकाडेमिक रिसर्च भनेको। र अब हाम्रो देशमा अनफर्चुनेटली साइन्स रिसर्चमा यो एकदमै महत्त्वपूर्ण हो र यसमा जति धेरै इन्भेस्ट गर्यो त्यति चाहिँ यसको आउटकम आउँछ, त्यति धेरै हाम्रो यङ मान्छेहरू देशमा बसेर काम गर्छन् र यसले चाहिँ इकोनोमीलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा बुझेको पनि होला, तर अब बुझेर पनि हामीले यसमा ठुलो इन्भेस्टमेन्ट छैन। त्यही कारण अब रिसर्च भनेको चाहिँ इन्डस्ट्रीसँग जोडिनुपर्छ भन्ने कुरा हामीले हाम्रा अहिले जापानलाई हेर्दा पनि त्यही बुझ्छौँ। कोरिया हामीसँगै थियो कोरिया र हामी कति वर्ष अगाडि इकोनोमिक स्टेटसमा, अहिले यति धेरै अगाडि बढ्नुको कारण उहाँहरूले रिसर्चलाई इन्डस्ट्रीसँग जोड्नुभयो। हरेक प्रोफेसर चाहिँ रिसर्च इन्डस्ट्रीसँग एसोसिएट हुनुहुन्थ्यो कुनै बेला, त्यो चाहिँ एउटा कोरियाको इक्जाम्पल लिन सक्छौँ। त्यही भएर अब हाम्रो देशमा रिसर्च इन्डस्ट्री भनेकै छैन। रिसर्चको फाइन्डिङलाई इन्डस्ट्रीसँग जोड्ने एउटा सिस्टम चाहिँ छैन। अब यो सिस्टम चाहिँ ओभरनाइट डेभलप हुने कुरा पनि होइन, रातारात डेभलप हुँदैन। र अब कतिजना विद्यार्थीहरू चाहिँ सबैजना के गर्ने त, अब म त रिसर्च सबै विधामा बटनीकै मात्रै कुरा नगरौँ, केमिस्ट्री पढ्नुहुन्छ, फिजिक्स पढ्नुहुन्छ, कम्प्युटर साइन्स, अरू जियोलोजी, इन्भाइरोमेन्ट साइन्स, हाम्रो थुप्रै माइक्रोबायोलोजी भनौँ, सबै छन् सब्जेक्टहरू जुन अप्लाइड सब्जेक्टहरू हुन्। तर अब ती विद्यार्थीहरू कि त एउटा कलेजमा पढाउने स्थिति छ अथवा विदेश पलायन हुनुपर्ने अवस्था छ। र जति धेरै रिसर्च इन्डस्ट्रीहरू हामीले इस्टाब्लिस गर्न सक्यौँ
त्यति चाहिँ उहाँहरूले नेपालमा बसेर केही काम गर्ने मौका पाउनुहुन्छ। अब मलाई लागेको यी कुरा, यो त अब एउटा ब्याकग्राउन्ड इन्फर्मेसनहरू यिनीहरू हामी सबैले बुझेकै कुरा हो। अब अन्नपूर्ण रिसर्च सेन्टर चाहिँ एक्चुअली हस्पिटल, अन्नपूर्ण न्युरो हस्पिटल बेस्ड रिसर्च ल्याब हो। यसको स्थापना पनि अब यो अन्नपूर्ण हस्पिटलको चेयरम्यान भनौँ डाक्टर पन्त, मेरो श्रीमान पनि हुनुहुन्छ। एउटा हस्पिटलमा रिसर्च ल्याब चाहिन्छ, किनभने हस्पिटल भनेको यस्तो ठाउँ हो जुन चाहिँ पेसेन्ट डायग्नोसिसको बेलामा नोन र अननोनको बिचमा एउटा ग्याप हुन्छ। त्यो ग्यापलाई आन्सर दिने भनेको चाहिँ रिसर्चले नै हो। त्यही भएर रिसर्च सेन्टर हुनुपर्छ भन्ने कन्सेप्टले हस्पिटलको सपोर्टमा स्थापना भएको रिसर्च ल्याब भयो। र अब यसमा अर्किड कसरी जोडिन आयो भन्दाखेरि हामीले अर्किड चाहिँ कन्जर्भेसन, यसको के छ त मेडिसिनल प्रपर्टी भनेर अब थुप्रै लिटरेचरहरूमा एन्टी क्यान्सर प्रपर्टिजहरू भएको हामीले पढ्यौँ बुझ्यौँ। तर अब हाम्रो इलिगल्ली ट्रेड भएको अर्किडहरूको के छ त भन्ने कुरा हामीले एउटा त्यस्तो सेटअप चाहिएको थियो। एन्टी क्यान्सर प्रपर्टिज चाहिँ हेर्नुपर्ने र त्यसको लागि एन्टी क्यान्सर प्रपर्टी नै हेर्न हामीले त्यो रिसर्च ल्याबलाई डिजाइन गरे हो। र त्यसमा हामी सर्टेन एक्सटेन्टसँग हामी सक्षम पनि भएको छौँ। हामीले सर्टेन स्पेसिसको एउटा सर्टेन लेभलसम्मको एन्टी क्यान्सर प्रपर्टी एकदमै राम्रो रहेछ। एकदमै हामीले नर्मल सेलमा चेक गर्दा पनि नर्मल सेललाई नछुएर क्यान्सर सेललाई मारेको चाहिँ हामीले रिजल्टहरू पाछौँ र यसमा हामीले यो सहकार्यबाट पब्लिकेसन पनि गरेका छौँ। अब बिरुवा त थाहा पाइयो यसको एन्टी क्यान्सर प्रपर्टी रहेछ, यो बिरुवा एकदमै भ्यालुएबल रहेछ, तर यो बिरुवा नेचरमा सिद्धिएर गएको छ भन्ने कुरा हामीले थाहा पायौँ। तर अब युनिभर्सिटीमा त्यसलाई लार्ज स्केल प्रडक्सन गर्ने हामीसँग इन्फ्रास्ट्रक्चर हाम्रो एउटा सिस्टममा नभएको कारणले ल यो बिरुवालाई चाहिँ हामी प्रडक्सन पनि गरौँ, अनि इलिगल्ली ट्रेड नगरेर लेट द पिपुल ग्रो इट, हैन। यसलाई लार्ज स्केल कल्टिभेसन गर्यो भने त त्यसलाई चाहिँ आफै हामीले इन्डस्ट्री बनाउन सक्यौँ। त्यही बेचबिखन गरेर चाहिँ हामी हैन नेसनल इकोनोमी, इन्डिभिजुअल इकोनोमीलाई गेन गर्न सक्छौँ भन्ने एउटा कन्सेप्ट हो। र अब यो त इट्स अ लङ वे, अहिले आजको यो एउटा कन्सेप्टलाई इन्ट्रोड्युस गरे हो र यो कुरालाई अरूहरूले पनि कपी गर्नु जति धेरै कपी भयो त्यति हाम्रो इन्डस्ट्रीहरू चाहिँ अगाडि आउँछ। एउटा अर्किड एउटा इक्जाम्पल मात्रै हो, अरू धेरै यति भ्यालुएबल प्लान्टहरू अरू पनि छन्। र अर्को एउटा चाहिँ हामीले त्यो अर्किडको एन्टी क्यान्सर कम्पाउन्ड चाहिँ कल्चरमै इन भिट्रो नै सिन्थेसाइज गर्ने एउटा सिस्टम पनि डेभलप गरेका छौँ अहिले, सो द्याट हामीले नेचरमा गएर जङ्गलमा गएर बिरुवा नल्याइकन पनि टिस्युबाट पनि एन्टी क्यान्सर कम्पाउन्ड निकाल्ने भनेर अहिले हामी काम गरिरहेछौँ। त्यही भएर अब रिसर्च सेन्टर चाहिँ रिसर्च प्लस भनौँ, रिसर्च प्लस, त्यसपछि अर्किड्स फ्रम नेचर टिस्यु कल्चर रेज्ड भनेर चाहिँ एउटा हामीले पिपुलहरूलाई एउटा फ्यान्टासी, यु क्यान ग्रो अर्किड भेरी इजिली, हैन। सानो सिडलिङबाट यसलाई माया गरेर ग्रो गराउनुहोस् आफ्नै अर्किडहरू भनेर चाहिँ एउटा मेसेज दिनलाई रिसर्च प्लस काम गर्न खोजेको हो। हजुर म्याम, अहिले अब अर्किड मात्रै नभएर धेरै मेडिसिनल प्लान्टहरू अथवा अरू नेचुरल रिसोर्सेसहरू जसको कम्पाउन्डहरू, बायोएक्टिभ कम्पाउन्डहरू फार्मास्युटिकल इन्डस्ट्री, कस्मेटिक र अरू इन्डस्ट्रीहरूमा युज हुन्छ। यो बायोटेक्नोलोजिकल टुल जस्तो टिस्यु कल्चर, सेल कल्चरहरू धेरै विकसित देशहरूमा भएको छ र म्याडमहरूले त्यो अहिले नेपालमा गर्नुभएको देख्दाखेरि चाहिँ हामीलाई पनि एकदमै खुसी लाग्छ। त्यो प्रकारको अध्ययन अनुसन्धान हुनु र सँगसँगै त्यसको त्यो अवेरनेस हुनु नै पनि आफैमा यो पनि गर्न सकिन्छ भन्ने एकदमै ठुलो हाम्रो लागि पनि इन्सपिरेसन हो। र सँगसँगै म्यामले अघि पनि भन्नुभयो जो लोप हुँदै गएको वनस्पतिहरू, अब अर्किड पनि भयो, त्यो तिनीहरूलाई चाहिँ अब सेल बेस सिस्टम अथवा टिस्यु बेस सिस्टममा हामीले सस्टेनेबली तिनीहरूलाई ग्रो गर्न सक्यौँ र प्रोडक्सन गर्न सक्यौँ भने सायद हामीले कन्जर्भेसन पनि र युटिलाइजेसन गर्ने दुईटै मेथडहरूमा लान सक्छौँ। म्याम, अलिकति अब अघि पनि कम्युनिटीको कुरा गऱ्यौँ हामीले। अब नेपालमा धेरै, अब म्यामले पनि भन्नुभयो डाइभर्सिटी धेरै छ र त्यो सँगसँगै लोपन्मुख पनि हामीसँग धेरै वनस्पतिहरू छन् र सँगसँगै अर्किडहरू पनि छन्। यो कम्युनिटी लेभलमा चाहिँ कतिसम्म थाहा हुन्छ जस्तो लाग्छ म्याम? जस्तो म्यामलाई म एउटा इक्जाम्पल दिन्छु, मेरो घर लुम्लेमा पनि अब मैले पनि हामीले धेरै जसो गुराँसको बुट्टाहरूमा अरूमा धेरै अर्किडहरू देख्थ्यौँ, हेर्दा एकदमै राम्रो लाग्थ्यो, उति बेला टिप्ने लान्थ्यौँ। तर त्यति धेरै अर्किडहरूको स्पेसिस डिफ्रेन्सको बारेमा अथवा नर्मली सुनगावा भनेर जान्यो अथवा सुनाखरी भनेर जानिसके पछाडि त्यो दुईटा डिफ्रेन्ट स्पेसिस हो अथवा यो चाहिँ जता पनि पाइन्छ, कन्जर्भेसन त्यति इम्पोर्टेन्ट छैन, तर यो चाहिँ एकदमै रेयर स्पेसिस हो भन्ने खालको नलेज
कमन मान्छेलाई चाहिँ एकदमै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसको चाहिँ नेपालमा अहिले कस्तो छ म्याम त्यो अवेरनेसको स्थिति? हजुर, अब एकदम एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो है हरिजी, एकदम यो कुरा हो। अब यसमा चाहिँ हामीलाई पनि यो फिडब्याक चाहिँ कसरी आयो भने हामीले कम्युनिटीमा साँच्चीकै कस्तो रहेछ त अर्किडको स्टेटस, त्यहाँको जनमानसको चेतना भनेर हामीले काम गऱ्यौँ। दुईटा कम्युनिटीमा हामीले काम गऱ्यौँ, तामन र चितलाङ भनेको चाहिँ जुन चाहिँ अर्किडको हटस्पट भनिन्थ्यो पहिले। अहिले दामनमा त अलमोस्ट धेरै नै इलिगल ट्रेड भएर त्यो नोन ठाउँ थियो, त्यहाँबाट ट्रकका ट्रक अर्किड लोड भएर चाहिँ धेरै अगाडि, अहिलेको कुरा मात्रै होइन, 90s को कुरा, 80s को टाइमदेखि त्यसरी लस भएको ठाउँ हो त्यो। र हामीले दुईटा कम्युनिटी फरेस्टलाई बेस गरेर त्यहाँ काम गरेका थियौँ। र इन्ट्रेस्टिङ कुरा के रहेछ भने त्यहाँको लोकल मान्छेहरूलाई त्यति जानकारी छैन र उहाँहरू त्यो इलिगल्ली जुन त्यहाँ उहाँहरूकोबाट कलेक्सन हुन्छ अर्कै ठाउँबाट आएर कलेक्सन गरेर जानु हुँदो रहेछ। र त्यो कुरो चाहिँ एकदमै त्यो लोकल ठाउँमा अवेरनेस, इन्फर्मेसन सेयरिङ अथवा नलेज सेयरिङ चाहिँ एकदमै हुनुपर्छ भन्ने हामीलाई त्यो स्टडीको बेला फिल भयो र हामीले उहाँहरूसँगै काम गऱ्यौँ र हामीले एउटा बुक पनि निकालेका छौँ त्यो स्टडीको, ट्रेजर ट्रोप्स अफ अर्किड्स इन सेन्ट्रल नेपाल भनेर। र इन्ट्रेस्टिङ के पाइयो भने हाम्रो त्यो अध्ययनको क्रममा जुन कम्युनिटी फरेस्ट छ अहिले नेपालमा एउटा सक्सेसफुल स्टोरी भन्छ, जब सखा भइराखेको वन कम्युनिटीले जिम्मा लिएपछि फेरि बढ्यो भनेर जुन हामी एउटा प्राउड गर्छौँ, त्यो चिज चाहिँ हो रहेछ। अर्किडको पपुलेसन पनि कम्युनिटी फरेस्ट भित्र चाहिँ धेरै प्रिजर्भ रहेछ र जुन कम्युनिटी फरेस्ट बाहिरको एरिया छ त्यसमा हामीले हेर्दा पोहोर साल भएको रुखमा यसपालि जाँदा अर्किड नै छैन। त्यही भएर तर जुन कम्युनिटी फरेस्ट भित्र हामीले स्टडी गर्यौँ त्यहाँ चाहिँ छ र उहाँहरूलाई हामी सँगसँगै जङ्गल घुम्यौँ, जङ्गलमा गएर यो बिरुवा यस्तो हो भन्यौँ। अब कतिजनाले यसको हामी बिउ भनेको एकदमै सेन्सिटिभ हो, त्यो चाहिँ हतपत ग्रो हुँदैन फङ्गससँग भेट नभई, अब त्यो पनि सिड सेट हुन पनि गाह्रो छ। अब त्यस्तो बिउहरूबाट हामी अचार बनाएर खान्थ्यौँ भन्ने उहाँहरूको होइन जानकारी, यो कस्तो बिरुवा हो भन्ने थाहा नपाएको कारणले। त्यही भएर हामीले काम गर्दा एकदमै कम्युनिटीको दाजुभाइ दिदीबहिनीहरू चाहिँ ओहो यस्तो भ्यालुएबल एउटा ट्रेजर हाम्रो ठाउँमा रहेछ भनेर चाहिँ त्यसप्रति एकदमै अब हामी यसलाई आफै पनि ग्रो गरेर अथवा हाम्रो जङ्गलमा यसलाई फेरि ल्याएर रोपेर हामी चाहिँ यसलाई कन्जर्भ गर्छौँ भन्ने एउटा मनस्थितिमा पुग्नुभयो हामीसँग काम गर्दा। र अब यहाँ लुम्ले भन्नुभयो, पान्चासे पनि तपाईँको घर नजिकै पर्ने एउटा एकदमै हटस्पट हो। त्यहाँ चाहिँ त्यहाँको कम्युनिटीले चाहिँ त्यो फरेस्टभित्र चाहिँ सुनगाभा संरक्षित क्षेत्र भनेर चाहिँ तारबार गरेर धेरै कन्जर्भ गरेको छ पान्चासेको एउटा सेक्टरलाई। र अब अर्किड जङ्गलमा हुँदाखेरि के भन्छ यो हनीबीको पपुलेसन एकदमै बढ्छ, एउटा पोलिनेटर हो हनीबी। र पञ्चासेको हरेक होमस्टेको घरमा चाहिँ हनी प्रडक्सन गर्नुभएको छ उहाँहरूले। र अर्किड जङ्गलमा हुनु भनेको अर्किडको मात्रै कुरा भएन, टोटालिटीको फरेस्ट हेल्थलाई नै राम्रो गर्छ यसले, किनभने यो माइक्रोराइजासँग एसोसिएट भएर बसेको हुन्छ। माइक्रोराइजाको बेनिफिसियल रोल त यहाँलाई पनि एकदमै थाहा भएकै कुरा हो, ढुसीहरूले एकदमै फरेस्ट हेल्थ मेन्टेन गर्न गर्छ। र अर्किड एउटा बिरुवा हो जुनमा चाहिँ यति धेरै फङ्गसहरू हुन्छ कि त्यो फङ्गसले नै त्यो बिरुवादेखि लिएर त्यो इन्भाइरोमेन्टकै हेल्थ मेन्टेन गरेको हुन्छ। त्यही भएर अब यो बिरुवा चाहिँ जङ्गलमा हुनु भनेको कम्युनिटीको लागि चाहिँ एउटा बायोडाइभर्सिटी इट्सेल्फ रिच त्यो हेल्दी इन्भाइरोमेन्ट त्यो अर्कै कुरा भयो। प्लस अब त्यहाँ उहाँहरूले अरू होइन त्यो अर्किड हेर्न आउने एउटा इको टुरिज्मलाई पनि बढाउन सकिने रहेछ भनेर बुझ्नुभयो, किनभने संसारमा यति धेरै ठाउँहरू छन् जहाँ अर्किड लभर्सहरू चाहिँ त्यो एउटा फुलेको अर्किड हेर्न मात्रै पनि टुर गर्छन्, ग्रुप टुर गर्छन् होइन। अनि प्लस अब यस्तो हनीबी प्रडक्सन त्यसबाहेक अरू बेनिफिसियल होइन कम्युनिटीलाई बेनिफिट हुने कामहरू पनि हुँदो रहेछ। प्लस यो बिरुवालाई फुलाएर हामीले आर्टिफिसियली प्रोपागेट गरेको बिरुवा पायौँ भने हामी आफै पनि कल्टिभेट गरेर यसबाट इन्कम जेनेरेसन गर्न सक्ने रहेछौँ भनेर चाहिँ कम्युनिटीको मान्छेहरूले चाहिँ फिल गर्नुभएको छ। र त्यो एउटा हामीलाई इन्सपिरेसन जस्तो पनि भयो त्यो दुईटा ठाउँको स्टडीले, र त्यसले पनि हामीलाई मोटिभेसन भयो कि अर्किड प्रोडक्सन चाहिँ अब गरे हुने रहेछ भनेर। हजुर हजुर, धन्यवाद म्याम।
अब यो सायद यो प्रोग्राम अलिकति अहिले अन्डर ग्रेजुएट भनौँ अथवा ब्याचलर लेभल पढ्दै गरेको विद्यार्थीहरू र मास्टर्स र पिएचडी गर्दै गरेको केही विद्यार्थीहरूले हेर्नुहुन्छ होला। यो दुईटा यो अन्डर ग्रेजुएट र ग्रेजुएट स्टेजमा छुट्याएर म्यामले दुईटा क्वेसन सोध्न चाहेँ मैले। अहिले अन्डर ग्रेजुएट लेभलमा पढ्दै गरेको विद्यार्थीहरू जसलाई रिसर्चको बारेमा त्यति धेरै अब भनौँ अब एक्सपिरियन्स नहोला, अब उहाँहरूले लिटरेचरहरू पढ्नुहुन्छ तर एक्ज्याक्ट रिसर्च मेथडहरू के हो अथवा कसरी गरिन्छ भन्ने थाहा नभएको, यदि कोही अर्किडमा मलाई इन्ट्रेस्ट छ भन्ने कोही विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ भने त्यो लेभलको अन्डर ग्रेजुएट लेभलको स्टुडेन्टहरूलाई म्याडमको म्यासेज के छ, के गर्न सकिन्छ भन्ने? एकदमै एकदम रमाइलो कुरा हो यो। अब रिसर्च भनेको के हो भन्ने चाहिँ रिसर्च नभएर यसलाई एउटा हबीको रूपमा लिन पर्यो हैन। यसलाई यो गर्दा आफूलाई रमाइलो लाग्नु पर्यो, इन्जोय फिल हुनु पर्यो। त्यसो भएपछि सबैलाई जो मान्छेले रिसर्च गर्छ उसलाई रिसर्च जस्तो लाग्दैन। म आफ्नो हबीसँग काम गरिरहेको छु, आफ्नो हबीतिर चाहिँ म एक किसिमको इन्जोय गरिरहेको छु भन्ने फिल हुन्छ। र अब अन्डर ग्रेजुएट हामीले गर्नुपर्ने चाहिँ जस्तो अब अहिले हामी बिरुवासँग किन प्रेम हामीलाई आजको दिनमा पनि छ भन्दा हामी बच्चामा बिरुवाकै वरिपरि हुर्क्यौँ होला। स्कुलमा चाहिँ हामीलाई हर्टिकल्चर भनेर पढाइन्थ्यो, त्यो बिरुवामा रोप्ने पानी हाल्ने यी सबै कुराहरू सिकाइन्थ्यो। ती चिजहरू अहिले ग्रेजुअली कम भएको जस्तो फिल हुन्छ मलाई। टेक्नोलोजीले पनि त्यस्तो गरेको छ मान्छेहरूलाई हैन। र अब अर्किडसँग कनेक्टेड हुनु भनेको चाहिँ नेचरसँग कनेक्टेड हुनु हो नि त हैन। अर्किड हेर्न जाने भनेपछि हामी नेचरमा रमाउँछौँ र मान्छे भनेको फेरि पनि ह्युमन बिइङ भनेको नेचरमै रमाउने चिज हो। हामी नेचरकै एउटा पार्ट अफ कम्पोनेन्ट भयौँ। अब हामी फेरि आफैले नेचरलाई हैन एउटा एक किसिमको विनाश पनि गरिरहेछौँ। त्यही भएर अर्किडसँग प्रेम राख्नु भनेको चाहिँ नेचरसँग कनेक्टेड हुनु हो। अब अन्डर ग्रेजुएट भाइ बहिनीहरू चाहिँ अब नेचरसँग कनेक्टेड हुनुहोस् अहिलेको स्थितिमा हैन। त्यसमा चाहिँ अब चिन्नु पर्यो बिरुवाहरू कुन कुन बिरुवाहरू बेनिफिसियल छ हाम्रो आफ्नो। मैले चाहिँ अब जस्तो युकेमा चाहिँ उनीहरूले हाई स्कुल स्टुडेन्टहरूलाई चाहिँ यो बिरुवाहरूलाई चाहिँ यसरी मासिरहेको बिरुवाहरूलाई हामीले कसरी बचाउन सक्छौँ भन्ने सिम्पल प्रोजेक्टहरू दिन्छन्। त्यसो गर्यो भने अर्किड लगायत अरू बिरुवाहरूको पनि हामीले के रहेछ हाम्रो सम्पत्ति कुन कुन रहेछन् त भनेर अहिले त गुगलको जमाना छ, त्यस्ता बेसिक इन्फर्मेसनहरू पनि ल्याउन पाइयो भनेदेखि आफूलाई फर्दर मैले के गर्ने त भन्ने कुराको एउटा ब्याकग्राउन्ड इन्फर्मेसन आउँछ जस्तो लाग्छ। त्योसँग कनेक्टेड हुन सिक्न पर्यो हैन। अनि अब अन्डर ग्रेजुएट स्टुडेन्टहरूले अब थुप्रै छन्, उहाँहरूको भनेको सबैभन्दा लाइफको एउटा भल्नरेबल टाइम हो। म कता जाने, के गर्ने, मेरो लाइफको गोल के हो भन्ने पहिले त्यो आइडेन्टिफाई हुनु पर्यो। र अब प्लान्टसँग चाहिँ मेरो एकदम लगाव छ भन्ने लाग्छ भनेदेखि यो त यति अथाह सम्पत्ति हो अर्किड भनेको त, यसमा यो रिसर्च गरेर साध्य नै छैन हैन। यसको पोलिनेसन बायोलोजी भन्ने अर्कै विधा छ, यसको फङ्गसहरूको अर्कै विधा छ, त्यसपछि यसको भ्यालुको अर्कै विधा छ, फुलको अर्कै विधा छ। र यो चाहिँ एउटा इन्डस्ट्री हो, बायोटेक इन्डस्ट्रीसँग एकदमै कनेक्टेड हो। र यदि तपाईँ चाहिँ अब मास्टर स्टुडेन्टहरू चाहिँ म आफू क्यारियर काउन्सिलिङमा पनि कहिले काहीँ बस्छु, के गर्ने हामी मास्टर पढेर भन्ने कुरा गर्नुहुन्छ। त्यसमा चाहिँ अब इन्डस्ट्री एन्टरप्रेन्योर हुनुहोस्। र एन्टरप्रेन्योरको लागि चाहिँ यो एउटा ठुलो सेक्टर हो हैन। इट टेक्स टाइम। अब हाम्रो अहिले पेसेन्स कम छ हाम्रो यङ जेनेरेसनहरूमा, एकदमै सर्ट टाइममा रिजल्ट आइहाल्नुपर्छ, बेनिफिट आइहाल्नुपर्छ भनेर चाहिँ हुँदैन। रिसर्चको लागि चाहिँ धैर्यता चाहिन्छ। र अब पिएचडी गर्ने भाइ बहिनीहरू त अब मसँग पनि गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ म चाहिँ पिएचडी स्टुडेन्टहरू लिँदा त्यो चिजमा उहाँको एकदम भित्रबाट लगाव भइसकेपछि मात्रै म त्यो चिजमा काम गरेर भनेर लिन्छु। र त्यसले चाहिँ उहाँहरू मभन्दा एकदम नलेजेबलबाट मलाई नै फिडब्याक दिइराख्नुहुन्छ, उहाँहरूबाटै सिक्छु म। र अब यो टिचिङ प्रोफेसन भनेको तपाईँलाई पनि लाग्ला एक्चुअली हामी पढाइरहेका हुँदैनौँ, हामी सिकिरहेका हुन्छौँ हैन। अनि त्यो चाहिँ अब हामी इच अदरसँग सिक्ने चाहिँ एउटा गजब अपर्च्युनिटी हो। र अब हामी कतिजना चाहिँ अब यसमा यदि तपाईँहरूलाई यसमा के आफू एक्सपोजर चाहिन्छ भने हाम्रो रिसर्च सेन्टरले ट्रेनिङ पनि दिइराखेका हुन्छ। त्यस्तो बेलामा यहाँहरू आएर एउटा ट्रेनिङ लिन सक्नुहुन्छ, त्यसपछि आफू कसरी अगाडि बढ्ने प्लान गर्न सक्नुहुन्छ। एक्चुअली हामीले
अन्डर ग्रेजुएट स्टुडेन्टहरूलाई त इन्टर्नसिप कन्टिन्युसली दिइरहेको छौँ रिसर्च सेन्टरमा र जो अर्किडमा इन्ट्रेस्टेड हुनुहुन्छ आएर गरि पनि राख्नु भएको छ र त्यो चाहिँ एउटा नलेज डिसिमिनेसनको एकदमै स्ट्रङ एउटा मेथोडोलोजी भनौँ न किनभने तपाईँको इन्फर्मेसन नेक्स्ट जेनेरेसनमा गएपछि त्यो चाहिँ कन्टिन्युस हुन्छै हुन्छ र त्यही चाहिँ एउटा कन्सेप्ट पनि हो। हजुर धन्यवाद म्याम। म्यामलाई अर्को एउटा क्वेसन मलाई सोध्न मन लागेको छ, लामो समय म्यामले अब जस्तो जापानमै काम गरेको एक्सपिरियन्स पनि छ म्यामसँग, यहाँको पनि देख्नुभयो, सँगसँगै डिफ्रेन्ट अब कन्फरेन्सहरू हो, सिम्पोजियम, अरू कुरामा विश्वको धेरै देशहरूकोमा भएको रिसर्च पनि देख्नुभयो र अहिले म जस्तै धेरैजना हामी जो विदेशमा छौँ धेरैजनालाई कुनै न कुनै समय नेपालमा कति साथीहरू फर्केर राम्रो काम पनि सुरु गरिसक्नुभयो, कतिजना फर्केर के गर्ने भन्ने सोच्दै हुनुहुन्छ, कतिजना प्लान बनाउँदै हुनुहुन्छ। अब विशेष गरेर यो अर्किड मात्रै नभएर प्लान्ट बेस्ड र धेरैजनाले हामीहरूले भन्ने भनेको नेपालमा हामी नेचुरल रिसोर्सेसमा एकदमै धनी छौँ, त्यही भएर त्यसलाई नै इन्डस्ट्रीको रूपमा डेभलप गरौँ भन्ने खालको धेरै डिस्कसनहरू हुन्छ म्याम, कतिवटा डिस्कसनमा म पनि छु र अब सकेसम्म केही सुरु गरौँ भन्ने हाम्रो पनि विचार छ। त्यसमा चाहिँ म्यामले अब जो अब नेपालमा फर्केर यो नेचुरल प्रोडक्ट रिलेटेड अथवा नेचुरल रिसोर्सेसमा काम गर्छु भन्ने हुनुहुन्छ भने म्यामको सजेसन के छ, के कुराहरू गर्दाखेरि हुन्छ होला? हो नि, एकदमै जरुरी, एकदमै खुसीको कुरा हो कि यो हामीसँग यति धेरै म्यान पावरहरू अहिले ग्लोबल्ली वेल ट्रेन हुनुहुन्छ र अब खुसी सायद दुःखको कुरो चाहिँ ती सबै मान्छेहरू फर्केर आउँछु भन्ने हुँदा हुँदै पनि राइट प्लेटफर्म नभएर चाहिँ कतिजना आएर पनि फर्किनु भएको छ, कतिजना स्ट्रगल नै गर्दै हुनुहुन्छ होइन। अब यसको लागि चाहिँ मेरो एउटा आफैले भोगेको कुरा पनि, अब म जापानबाट फर्केकै होइन 22 वर्ष भइसक्यो, तर हामी चाहिँ अब हामी हस्बेन्ड वाइफ दुवै त्यति बेला पिएचडी गरेर गएको दिनदेखि नै हामीले चाहिँ प्लान गरे हो कि हामी यति वर्ष पढाइ सिद्धाउन साथै नेपाल नै फर्केर काम गर्छौँ र त्यसपछि अब इस्टाब्लिस हुन्छौँ भनेर त्यो कन्सेप्टले पढियो होइन। र अब आएपछि 1 वर्ष त खुट्टै नटेकिए जस्तो हुन्छ, पढ्नु भएको हुन्छ, थुप्रै चिजहरू मिल्दैन, एकदम फ्यामिली लाइफ पनि सँगसँगै लग्नुपर्ने हुन्छ, त्यो ठ्याक्कै एकदमै हार्ड टाइम हुन्छ। पहिले त त्यो हार्ड टाइमको लागि प्रिपेयर हुनु पर्यो आफू र अब आजको भोलि नै म गएर इस्टाब्लिस हुन्छु भनेर पनि अलिकति सोच्न मिल्दैन, किनभने म भने नि 20औं वर्षपछि अहिले मेरो रिसर्च इन्डस्ट्रीमा जानुपर्छ भन्ने कुरा मैले जापानमै बुझेर फर्किया हुँ। अहिले आज 20औं वर्षपछि अलिकति अब पोसिबिलिटीको बाटोहरू खुले, अझै पनि एकदमै स्ट्रगल छ, फन्डको स्ट्रगल छ होइन, त्यसलाई चाहिँ नि मार्केटमा कसरी लग्ने भन्ने ठुलो स्ट्रगल अहिले पनि छ र इट टेक्स टाइम। त्यो धैर्यता छ र अलिकति म फाइनेन्सियली कुराले चाहिँ म यो चाहिँ मेरो ब्याक सपोर्ट हुन्छ है भन्ने आफूलाई अलिकति फाइनेन्सियल ब्याक सपोर्ट पनि चाहिन्छ, किनभने आफ्नो फ्यामिली हुन्छ, यु हेभ टु एक्जिस्ट विथ योर फ्यामिली, अनि ती दुईटा कुरालाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब कोलाबोरेसनको हाम्रो ठुलो एउटा मौका छ, जस्तो कति विदेशमा भएको हाम्रो साथीभाइहरू रिसर्चरहरू पनि यो ठाउँमा चाहिँ म तपाईँ किन अहिले त ग्लोबल भिलेज चाहिँ भएको छ नि त, जो जहाँ बसे पनि कसैलाई पनि रहरले अरू देशमा बस्न इच्छा हुँदैन, त्यो कुरा चाहिँ एकदम हामी सबैले बुझेको कुरा हो। आफ्नै देशमा बसेर के गरौँ भन्ने कम्फर्टेबल लाग्छ, तर कतिजनालाई अहिले ग्लोबल भिलेज हो म यहाँ पनि ठिकै छ भन्ने लाग्छ भने पनि त्यो ठिकै छ, तर कोलाबोरेसन गरेर कन्ट्रिब्युट पनि गर्न सकिन्छ, आउटसोर्सिङ भनौँ न, रिसर्चको आउटसोर्सिङ। त्यही भएर यी सबै कुराहरूलाई चाहिँ हामीले जोड्न सक्यौँ भनेदेखि नेपालमा बसेर काम गर्न पनि सकिन्छ, किनभनेदेखि अब यो ठाउँ झन् अपर्च्युनिटी भएको ठाउँ हो, जहाँ के पनि स्टार्ट भएको छैन, जे सुरु गरे पनि त्यसको फेरि पोटेन्सियल एकदमै धेरै छ। त्यही भएर अब पोटेन्सियल भएको ठाउँमा एकदम एउटा डेडिकेटेड मान्छेले काम गर्न सक्यो भने त्यो सक्ने क्षमता वृद्धि चाहिँ आफूमा गर्नु पर्यो। त्यो हुँदाखेरि मलाई चाहिँ एकदम अपर्च्युनिटी छ जस्तो लाग्छ। अब अहिले त लुकिङ टुवर्ड्स इस्ट नै हो अबको लाग्छ है। हजुर हजुर, धन्यवाद म्याम। लगभग हामी कार्यक्रमको अन्तिमतिर नै आइपुग्यौँ र लास्टमा म्यामलाई अलिकति अब
व्यक्तिगत भनौँ अथवा पारिवारिक कुरा मलाई सोध्न मन लागेको, अब हामी पनि, म र मेरो श्रीमती, हामी पनि दुवैजना अब अध्ययन अनुसन्धानमै लाग्छौँ। र त्यो हुँदाखेरि अब सर डाक्टर बसन्त पन्त सर त एकदमै अब सक्सेसफुल र सँगसँगै एकदमै बिजी पनि हुनुहुन्छ। र त्यो सँगसँगै म्याम आफू पनि अब रिसर्चमा, अब आफ्नै स्टडीमा पहिला र पछि रिसर्च टिचिङमा लाग्दाखेरि र सँगसँगै बच्चाहरू हुर्काउँदाखेरि त्यो एउटा मलाई सायद हामीले पनि एक्सपिरियन्स गरेको, सायद हामी अब बाहरूलाई भनौँ अथवा चाहिँ फादरहरूलाई भन्दा मदरहरूलाई बढी त्यसको त्यो अब जिम्मेवारी पनि बढी हुन्छ, प्रेसर पनि बढी हुन्छ र सँगसँगै त्यसको चिन्ता पनि बढी हुन्छ। र त्यसलाई म्यामले र सरले दुवैजनाले यो कसरी ब्यालेन्स गरेर आउनुभयो र एकअर्काले, अथवा हामीहरू जो छौँ अहिले अब यङ भनौँ, त्यति यङ त म पनि छैन, हामी मभन्दा पनि यङ जो भाइ बहिनीहरू हुनुहुन्छ, जो दुवैजना आफ्नो क्यारियरमा अथवा सँगसँगै रिसर्च त फेरि अब यो 10 to 5 काम गरेर सकिने कुरा पनि होइन। अब गयो अफिसमा काम गरे सिद्धियो भन्ने पनि हुँदैन। यस्तो खालको अब यो लाइफ लङ जब नै भन्छु मैले चाहिँ यो रिसर्च, किनकि रिसर्च इन्स्टिट्युट अथवा युनिभर्सिटी कम्पनी छोडे पनि त्यो आफ्नो दिमागमा रिसर्च चाहिँ कता कता बसिरहेको हुन्छ, यो गर्न पाए त्यो गर्न पाए भन्ने। त्यस्तो बेलामा चाहिँ परिवारको बिचको समन्वय अथवा एकअर्काले एउटाले अर्कोलाई सपोर्ट गर्ने खालको चाहिँ कस्तो हुन्छ म्याम, र के गर्दा हुन्छ जस्तो लाग्छ म्यामलाई? अब धेरै कुरा त हरिजीले आफ्नो क्वेसनमै भनिसक्नु हो होइन। तपाईँले जे भन्नुभयो त्यही हो, एउटा इच अदर प्रति एकदम सपोर्ट होइन, सपोर्ट अन्डरस्ट्यान्डिङ एकदमै चाहिन्छ दुईजनै क्यारियर ओरिएन्टेड भइसकेपछि। अब हाम्रो केसमा मेरो जब होइन, मेरो हस्बेन्डको जब भन्दा मोर वर्क फ्रम होम पनि गर्न सकिने टाइपको भएको हुनाले त्यो अलिकति सजिलो पोइन्ट त्यो भयो। तर अब बच्चा हुर्काउँदै काम गर्नु भनेको तपाईँको लाइफको सबैभन्दा च्यालेन्जिङ फेज हो र त्यसमा सबैभन्दा बुझ्नु सक्नुपर्ने कुरा चाहिँ टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट इज सो इम्पोर्टेन्ट कि त्यसले तपाईँलाई डाइभर्ट चाहिँ गर्छ। जस्तो मैले साँच्चीकै एकदमै दिमाग लाएर सिरियसली गर्नुपर्ने काम म बच्चा सुतेको बेला एकदम मिड नाइटमा त्यसरी पनि गरेर चाहिँ कम्प्लिट गर्थेँ। र त्यो एकदम आफूलाई आफ्नो एनर्जीलाई डाउन हुन कुनै बेला पनि दिनु हुँदैन मैले बुझेअनुसार। एउटा किन प्यासन चाहियो काम गर्नलाई। र अब घर फ्यामिलीलाई एकदम स्मुथली ब्यालेन्स गर्न सकिएन भने बाहिर गएर राम्रोसँग काम गर्न सकिँदैन भन्ने कुरा इट्स एउटा नोन फ्याक्ट होइन। र त्यही भएर अब स्वास्नी मान्छेहरू चाहिँ त्यो कुरामा टाइम म्यानेजमेन्ट यी सबै कुरामा अलिकति बलियो हुन्छ जस्तो लाग्छ मलाई। एकदम यस्तो कुरा चाहिँ मेरो टाइम म्यानेजमेन्ट यो ब्यालेन्स गर्न चाहिँ अब मेहनत गर्नुपर्छ, मेहनत गरियो पनि। र अब सर्टेन लाइफको सर्टेन फेज हो त्यो फेरि पार हुन्छ। त्यसपछि अनिखेरि अर्को फेज आउँछ। अहिले अर्को फेजमा छौँ हामी, केटाकेटीहरू अलिक ठुलो भइसकेपछि। केटाकेटी ठुलो भए पनि रेस्पोन्सिबिलिटी त हुन्छ। तर त्यसरी नै एउटा हार्ड टाइममा चाहिँ आई विल गो थ्रु भनेर अलिकति आफूलाई स्टेबल बनाएर काम गर्नुपर्छ। र अब हामी चाहिँ इच अदरलाई एकदमै एउटा स्पेस दिने, एउटा रेस्पेक्ट होइन। र हाम्रो आफ्नो कामको भ्यालु चाहिँ सोसाइटीलाई पनि त्यतिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बुझेका छौँ। त्यही भएर सबैले बुझ्या हुन्छ, किनभने हामी सबै त्यो फेजबाटै अगाडि बढ्ने हो। यसरी नै होला सबैले गरिराखेकै कुरा। हजुर धन्यवाद म्याम। आज धेरै कुरा म्यामसँग कुरा यसरी अब सिधै जुम मार्फत भए पनि कुरा गर्न पाएँ, मलाई नि खुसी लाग्यो। र सँगसँगै यस्तै गरेर म्यामहरूले हामीलाई मोटिभेसन इन्सपिरेसन अझै पनि दिनुहुन्छ जस्तो लाग्छ। र सँगसँगै साथीहरू जो म्यामसँग कोलाब्रेसन गर्न अथवा केही सिक्न खोज्नुहुन्छ उहाँहरूले म्यामलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र डेफिनेटली मैले पनि धेरै पटक म्यामसँग मेल अथवा डाइरेक्टली फोनमा धेरैचोटि भनौँ केही मेरो आफ्नो जिज्ञासाहरू राखेर म्यामसँग सजेसनहरू पनि लिएको छु। र सधैँ सपोर्टिभ भएर म्यामले सधैँ सपोर्ट गरिराख्नु भएको छ। र यस्तै अझ पनि म्यामले गर्नुहोला भन्ने हाम्रो आशा छ र पक्कै पनि गर्नुहुनेछ। म्याम आजको हजुरको समयको लागि धेरै धेरै धन्यवाद र यसै गरी हामीलाई सिकाइराख्नु होला। हस्, नमस्ते। धेरै धेरै धन्यवाद हरिजी, मैले पनि धेरै कुरा सिकेँ। थ्याङ्क यू सो मच। हस् म्याम।